म अब यहाँहरूलाई माइक्रोसफ्ट टिम्स वेब ब्राउजरबाट कसरी लगइन गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसका लागि सर्वप्रथम आफ्नो वेब ब्राउजर त्यो भनेको क्रोम खोल्नु होला। त्यसपछि माथि एड्रेस बारमा गएर यहाँ माइक्रोसफ्ट टिम्स भनेर एन्टर गर्नु होला। त्यसपछि यहाँ लगइन माइक्रोसफ्ट टिम्स भन्ने आउँछ लिंक, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँहरूलाई यस्तो स्क्रिन आउँछ। स्विच टु इन्टरनेसनल इङ्ग्लिस गर्ने, त्यसपछि मुनिबाट होस् या टप राइट कर्नरमा साइन इन गर्नु होला। त्यति गरिसकेपछि यस्तो पेजमा आउँछ र यहाँ आफ्नो युजर आइडी द्याट इज इमेल टाइप गर्नु होला। यति गरिसकेपछि नेक्स्ट थिच्ने अनि पासवर्ड माग्छ, पासवर्ड टाइप गर्नु होला। यति गरिसकेपछि साइन इन थिच्नु होला, त्यसपछि नेक्स्ट गर्नु होला। यसरी यहाँहरू आफ्नो टिम्स अकाउन्टमा लगइन गर्न सक्नुहुनेछ। यस्तो खालको पेज आयो भने स्किप सेटअप गरिदिनु होला। स्टेट साइन इन भनिरहेछ, यस गरिदिनुहोस्। यसरी यहाँ आउँछ वेब एप इन्स्टेड वेब एप भनेर गर्नु होला र यसरी यहाँहरूले आफ्नो अकाउन्टमा लगइन गर्न सक्नुहुनेछ। धन्यवाद।